Last mga ito sa Abis, duro pa niya. सबैलाई नमस्कार, म अर्जुन भुसाल। हामी घटनास्थलमा छौँ, जो हिजो यहाँबाट बस खसिसक्यो। बस खसेर धेरैजना बेपत्ता हुनुहुन्छ र बेपत्ताका आफ्ना आफन्तीहरू अहिले आफ्नो मान्छे जीवित नपाए पनि बरु लासै दिए सरकार, हामीलाई हाम्रो मान्छेको लास चाहियो भनेर आज आफ्ना आफन्तीहरू अहिले घटनास्थल यतापट्टि बसेर अहिले हार गुहार गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ मेरो राज्य हामीलाई हाम्रो मान्छे त जीवित पाएनौ लास समेत दिन सक्दैनस् भनेर उहाँहरूले आफ्नो पीडा पोख्दै हुनुहुन्छ। यही क्रममा उहाँ हुनुहुन्छ, नमस्कार है। नमस्कार हजुर, हजुरको शुभ नाम? मेरो नाम रामजी सातेली। अनि मेरो घर पर्सागढी वडा नम्बर 7 मा पर्यो, म पूर्व वडा देउछु। हाम्रै गाउँको दुईजना सलिम मिया, उसको श्रीमती पर्या छ, शहीद गंगालालमा हस्पिटलमा इलाजको लागि 5 लाख रुपियाँ बोकेर सँगै लिएर डाँडामा बाँधेर हिँडेको छ घरबाट, अनि त्यहाँ पहिरोमा खसिसकेको छ। एउटा हाम्रो साला छ रामनगरीको, सुजित शाह भन्ने, त्यो पाठनको लागि त्यहाँ काठमाडौँमा उसको एडमिसन थियो, त्यो पनि केटा थियो 17 वर्षको, सुनित शाह। अनि हाम्रो गाउँको त्यो सलिम मियाँ, यी दुईजना परेछ हजुर। हामी नेपालसँग नेपाल सरकारसँग यही गुहार छ कि हाम्रो लास जसरी भए पनि हाम्रो लास मगाइदिनु। त्यो आफन्त धेरै हामी दुःखी भइसकेका छौँ। कुनै नेता गिरिया भने अहिले नेपाल सरकार कहाँबाट के ल्याउनु पर्छ तुरन्तै ल्याउँछ। यो जनता, सर्वसाधारण जनता मर्या छ, अनि सरकारले केही गरेको छैन रे, केही व्यवस्था मिलाएको छैन। हाम्रो नेपाल प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरी, आर्मी प्रहरी जतिसम्म सकिरहेछ त्यतिसम्म गरिरहनु भएछ। अन्तबाट कुनै न कुनै व्यवस्था मिलाएर त्यो हाम्रो लासको व्यवस्था नेपाल सरकारले लगाइदिनु। लास हामी पाए भने धन्य हुन्छु हजुर, लास पाए भने हामी संस्कार गर्छौँ। हाम्रो परम्परा जुन हुन्छ हिन्दू समाजको, मुस्लिम समाजको, त्यो आफ्नो रीतिरिवाजसम्म लास लगेर आफ्नो घरमा संस्कार माटी मैजल गरेर हामी यही चाहन्छौँ। हाम्रो देशको हामी अन्तिम यही छ, हाम्रो हाम्रो मान्छेको लास जसरी पनि चाहियो, नत्र हामी अब आन्दोलनतिर हामी जान्छौँ, गरिहाल्छौँ नि, चक्का जाम गरिदिन्छौँ नि, हामी कहाँ जान्छौँ, हामी आन्दोलन गर्छौँ। 100 करोड मान्छे मरेको छ, एउटा नेता मरेपछि बारम्बार हेलिकप्टर घुमिन्छ, यति 100 जना मान्छे मरेको छ भोटको लागि। हाम्रो नेताजीहरू घर घर घुम्नुहुन्छ, बङ्गलादेशबाट ठुली आउँछ नेता जे जे हुनुहुन्छ, अनि यति मान्छे मरे भने कुनै हाम्रो नेताजीहरू यहाँ हेरेको छैन। हामी हिजोदेखि हामी बिहान हिजो 5:30 बजे हाम्रो इलाका प्रहरी एकट्याङ्गाले हामीलाई सूचना दियो, हामी त्यहाँबाट गाडी रिजर्भ गराएर यहाँ आइपुग्यो घटनास्थलमा। हामी घटनास्थलमा छौँ, अनि कुनै यहाँ कुनै ऊ छैन हजुर। यो नेपाल सरकारसँग हामी धेरै धेरै अनुरोध गरिरहेको छौँ कि हाम्रो लास जसरी भए पनि व्यवस्था मिलाइदिनु। नमस्कार हजुरको को पर्नु भयो? हमारा छोटा भाइ है, मेरा नाम मोहम्मद आरिफ है, मेरा घर हिरमनी बाजार है, गांव का नाम है मोतिहारी जिला, पूर्वी चंपारण बिहार। ये घर से निकले बिरगा जाए हैं, मकालू बस पकड़ के जा रहे थे, एंजल पकड़ के कठमंडू जा रहे थे, सिलाई करते हैं, और बस गिर गया है। और नेपाल सरकार से हमें अनुरोध कर रहा हूँ मैं कि जल्दी ये काम कराए, लाश निकलवा कर हम लोग का हवाले करें, ताकि अपने भाई के लाश लेकर हम लोग घर जाए। जो काम है हम लोग रीति रिवाज के तहत वो काम करें। सरकार से हम लाख लाख शुक्रिया अदा करेंगे कि जल्दी से जल्दी ये काम करा ले। ये नारायण घाट होटल वाले के भी शुक्रिया अदा कर रहे हैं कि होटल अपना फ्री किए हैं सब भाई के खाने के लिए, सोने के लिए। हाँ, उन लोगों को भी लाख लाख शुक्रिया। उन लोगों को अल्लाह ताला ऊपर वाले धन में बरकत दे, दान माल में बरकत दे। भाइले भन्छ मेरो सोधौँ। मेरो नाम चाहिँ मिराज मन्सुरी हो, मेरो चाहिँ भाइ चाहिँ यहाँ परेछ, आफ्नै भाइ हो। अनि त्यो चाहिँ गइरहेको थियो जापानिज ल्याङ्ग्वेजको लागि, आज इक्जाम थियो 9 बजेतिर, अनि हिजोदेखि केही भइरहेछ नि यहाँ, मान्छेहरू यहाँ एकदमै पुगिरहेछ, मान्छेहरू आफ्नो व्यापार आफन्तहरू आएछ, तर पनि केही यहाँ भइरहेको छैन। अरूजना भएको भए नेताको आफ्नो मान्छे भएको भए हेलिकप्टर आइरहेको हुन्थ्यो, राम्रो टोली आइरहेको हुन्छ, देश विदेशबाट मान्छेहरू आउँछ, तर यहाँ केही भइरहेको छैन, लागिरहेको छैन हाम्रो हाम्रो मान्छे मिल्छ कि मिल्दैन, यो पनि दुःख लागेको कुरा भइरहेको छ हामीलाई। त्यस्तो आशा लागिरहेको छ, यहाँ केही भइरहेको छैन। यही हो सलिम मिया भन्ने, यही हो फोटो। मेरो भनाइ के छ त है, कि हाम्रो अब भाइ मरेछ, सबैको आफन्त मरेछ, अब त बाँच्ने कुरै होइन, होइन
अब त मान्छे मरिसकेछ हाम्रो नेपाली सेना धेरै प्रयास गरिरहेछ हिजोदेखि हाम्रो दाइहरूले जनपद प्रहरी पनि सशस्त्र प्रहरी पनि तर मेरो भनाइ के छ दाइ कि यसमा यदि कुनै नेता परेको भए कुनै नेता परेको भए त्यो नेताले जति सक्दो हाम्रै पैसाले ट्याक्स उठाएको पैसाले हेलिकप्टर मगाउँछ बाहिरबाट टोली मगाउँछ बङ्गलादेशबाट टोली आउँछ इन्डियाबाट टोली आउँछ तर हाम्रो यत्रो जनता मरेर जुन जनताको भोटले त नेता जितेर माथिसम्म पुग्छ त्यो नेता यहाँ एक्सन किन लिइरहेको छैन हाम्रो भनाइ यति हो हामीहरूलाई हाम्रो लास दिनु पऱ्यो हामीहरू आफ्नो घर जान्छौँ हामीहरू माटी दिन्छौँ हाम्रो मुस्लिम समान को रीतिरिवाजले हामी माटी दिन्छौँ आफ्नो भाइलाई एउटा त सन्तुष्टि हुन्छ नि दाइ कि ठिक छ भाइ भाइ बितिसक्यो लास पायो छ त्यसको लास हामीसँग त्यसको लास त्यो त सन्तुष्टि हुन्छ हजुरको आफ्नै घरको तिनजना नमस्कार है नमस्कार शुभ नाम मेरो नाम शिवशङ्कर चौधरी हो सखुवा पर्सोनी गाउँपालिका वार्ड नम्बर 2 टोल जमुनिया हजुर को पर्नु भयो हजुर मेरो अङ्कल आन्टी बहिनी केही भन्न चाहनुहुन्छ यो बेलामा हजुर भन्न चाहन्छु कि हाम्रो लास खोजिदिनुहोस् हाम्रो लास दिनुहोस् हामी लास लिएर जान्छौँ आफ्नो लास चाहियो हामीलाई लास चाहियो हजुर हाम्रो आफन्तलाई लास चाहियो हजुर आज उहाँहरूले धेरै चिज माग्नु भएको छैन आज आफ्नो मान्छे जीवित नपाए पनि मृत शरीर भए पनि दे मेरो सरकार कसरी हुन्छ हामीलाई हाम्रो मान्छे दे भनेर खोज्दै हुनुहुन्छ आज सामान्य कुरा हो र एउटा केही चिज हराएको कुरा हो र यहाँ त 50-60 भन्दा बढी मान्छे बेपत्ता भएको कुरा हो आज एउटा श्रीमानको भरोसा टुटेको कुरा हो आज एउटा बालबच्चाले आफ्नो अभिभावक गुमाएको कुरा हो एउटा बालबच्चा टुरो बन्दै गरेको कुरा हो एउटा श्रीमतीको सिउँदो मेटिएको कुरा हो एउटा बाबाआमाको सपना आज उजाडिएको कुरा हो एउटा घरबार टुटेको कुरा हो सामान्य रूपमा मेरो राज्यले नलिगोस् सत्ता र शक्तिका लागि सङ्घर्ष गरिरहने मेरो राज्य आज नागरिकले आफ्नो मान्छे गुमाउँदा लास समेत नपाउने मेरो देश यही हो आज यही पाराले हो भने त लासै नपाउने अवस्था लासै त्यही हराउने अवस्था र भोलि उहाँहरू न सास न लास केही पनि नपाएर फर्किनु पर्ने अवस्था हो कि भनेर डराउनु पर्ने अवस्था आइसकेको छ आज यो बेलामा के उहाँहरूले राज्यबाट पाउने यही हो सुरक्षाकर्मी उहाँहरूलाई सम्मान छ तर उहाँहरूले गर्ने के दिने उपकरण दिँदैन राज्यले कसरी गर्ने एउटा बाँस लिएर निरन्तर रूपमा छ कि छैन भनेर 24 घन्टासम्म चेक गर्नुपर्ने हाम्रा देशका सुरक्षाकर्मीलाई देख्दा गर्व लाग्छ तर उहाँहरूले पाएको उपकरण देख्दा टिट लाग्छ के मेरो देशका सुरक्षाकर्मीले गर्नै नसक्ने हो र त्यस कारणले नेतृत्व सत्ता शक्तिमा बस्नेहरूका लागि मात्र सीमित नबनोस् दूरदराजका यस्ता आम नागरिकका लागि पनि बन्न सक्नुपर्छ यो विपदका बेलामा 60-65 मान्छे गुमाउँदै गर्दाको छेडमा समेत राज्य निरीय बन्छ भने जनताले कहाँबाट के अपेक्षा गर्ने त्यस कारण राज्य सम्बन्धी निकायलाई हाम्रो माग छ हाम्रो पनि आह्वान छ यहाँ मेरो पनि त आफ्नो मान्छे पर्नु भएको छ कि उहाँको बुवा आमा मेरो बुवा आमा होइन हामी एउटै घरका होइनौँ एउटै परिवार होइनौँ त्यस कारण आवाज हामीले सबैलाई एउटा प्रवाह गरौँ उहाँहरूको बुवा आमा पनि मेरो बुवा आमा हो उहाँहरूको छोराछोरी पनि मेरो दाई भाइ हो त्यस कारणले आफ्नै परिवार हो कोही पर होइन काटे सबैको खुन राति आउँछ त्यस कारण हाम्रो घर एउटै हो हाम्रो मन एउटै हो त्यस कारण उहाँहरू चितवनसम्म आउँदै गर्दा जसरी आज होटलले बस्ने व्यवस्था प्रदान गरेको छ म यसका लागि चितवनका सबै होटल व्यवसायहरूलाई मनैदेखि मुक्त कण्ठले धन्यवाद दिन चाहन्छु तपाईँहरूको प्रयास कति पैसा लाग्छ भन्ने कुरा होइन दुःखमा साथ दिने ठुलो कुरा हो त्यस कारण यो साथका लागि पनि तपाईँहरूलाई धन्यवाद सुरक्षाकर्मीहरूलाई मनैदेखि सम्मान न दिन न भोक न निन्द्रा न प्यास निरन्तर रूपमा आफ्ना बाबा आमा परिवार छोडेर आज दुःख सङ्घर्ष गर्ने राष्ट्र सेवक कर्मचारीहरूको प्रयासलाई सम्मान छ राज्यले उहाँहरूबाटै सम्भव छ भने उपकरण ल्याइदियोस् होइन भने कहाँबाट सम्भव हुन्छ ल्याइदियोस् नेता मर्दा मात्रै आज उपकरणहरू झार्ने मेरो नेतृत्व जनता मर्दा पनि ती उपकरण ल्याएर प्रयोग गर्न सकोस् यति म म्यासेज मैले पनि उहाँहरूकै परिवारको तर्फबाट राज्य सम्बन्धी निकायले दिन चाहन्छु हिजो चाहिँ सरकार ढालेर सरकार बनाउनमा व्यस्त छन् हाम्रो नेता सरकार ढालेर जुन सरकार बनाउने त्यो नीति छ त्यसलाई त्यही स्थगित गरेर पहिला सबै नेताले यहाँ आएर यो सबैले उधार गरेर फेरि गएर आफ्नो सरकार बनाओस् जे गरोस् तर त्यो चाहिँ स्थगित गरेर अहिले जुन हिजोको थियो त्यो मत विश्वासको मत लिने त्यसलाई त त्यही स्थगित गरिदिनु पर्थ्यो पहिले यहाँ आउनु पर्थ्यो यहाँको सबैले उद्धार गर्नु पर्थ्यो त्यसपछि गएर सरकार बनाओस् नबनाओस् त्यो उनीहरूको काम हो तर हामीले त हाम्रो लास दिनु पर्यो सर हुन्छ अब प्रयास गरौँ अब हुँदैछ हजुरले आफ्नो तरिकाले आफ्ना मागहरू राख्नु भन्नुहोस् प्रशासन यहीँ छ होइन स्टुडियो कार्यालय पनि जान सक्नुभयो तपाईँले प्रहरीलाई पनि भन्न सक्नुभयो है धैर्य हुनुहोस् आफूहरू पनि ख्याल गर्नुहोस् पनि आन्टी बहिनीको उपचार गरेर गइराख्नु भएको थियो अब यो भिडमा कोही वृद्ध बा आमा आउनु भएको छ भने उहाँहरूलाई अलिक ठाउँमा राख्नु त्यति नै लिएर नजानुहोस् कोही बिरामी हुन सक्नुहुन्छ कोही लास हजुर हाम्रो लास मगाएको थियो
लास्ट नभए पनि केही हुँदैन के मान्छे कहाँ कहाँबाट आइरहेछ इन्डियाका साथ तपाईँहरूसँग छौँ केही छैन यहाँ व्यवस्था के अब पैसा कमाउने खाने व्यवस्था गरेर ल ल ठिक भयो बिस्तारै भित्रै गरेर